यो संसारमा कोही मान्छे किन्न चाहन्छन् भने कोही मान्छे बेच्न चाहन्छन्। यो अवस्थामा तपाईहरूले यदि किन्न चाहनुहुन्छ भने तपाईले जहाँ तहीँ तपाईले किन्न सक्नुहुन्छ, सामानहरू किनेर तपाईले ल्याउन सक्नुहुन्छ। तर तपाईले बेच्न चाहनुहुन्छ भने चाहिँ तपाईले यस्तो खालको साइटहरू छन् जुन साइटहरूमा तपाईले स्पोन्सर साइट अथवा तपाईले पेड भर्जन तपाईले खरिद गरेर मात्रै तपाईले चाहिँ सामान बेच्न सक्नुहुन्छ। तर साथीहरू, आजको यस भिडियोमा म तपाईहरुलाई बताउन गइरहेको छु कि तपाईले कुनै पनि घरमा रहेको कुनै पनि सेकेन्ड ह्यान्ड सामानहरू अथवा तपाईले नयाँ सामानहरू पनि तपाईले प्रमोट गर्न सक्नुहुन्छ र बेच्न सक्नुहुन्छ। तपाईले चाहेकै रेटमा तपाईले बेच्न सक्नुहुन्छ अथवा चाहेकै रेटमा तपाईहरुले चाहिँ कस्टमरसँग तपाईले पुर्याउन सक्नुहुनेछ। एकदमै सजिलो छ, तपाईहरुलाई म बताउन गइरहेको छु र तपाई किन्न चाहनुहुन्छ भने पनि तपाईले सजिलोसँग किन्न सक्नुहुनेछ। त्यो हो फेसबुकको प्लेटफर्म। यानी कि तपाईहरु फेसबुक यदि जुन व्हाट्सएप, मेसेन्जर अनि भाइबरहरू अथवा तपाईले सोशल साइट युज गर्न मात्रै तपाईले प्रयोग गर्नुहुन्छ भने अब तपाईले फेसबुक चाहिँ तपाईले सामान किन्ने र बेच्ने माध्यमले पनि तपाईले फेसबुक चलाउन सक्नुहुन्छ र तपाईले फेसबुकबाट तपाईले अपलोड गरेर तपाईले चाहिँ बेच्न र किन्न दुईटै सक्नुहुन्छ। भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरुले अझै पनि भिडियोलाई लाइक गर्नुभएको छैन, भिडियोलाई लाइक गर्नु होला। त्यसपछि तपाईले चाहिँ यहाँनिर रातो सब्स्क्राइबको बटन देखिरहनु भएको छ भिडियो हेरेको मुनि, त्यसलाई रातो सब्स्क्राइबलाई प्रेस गर्नु होला। त्यसै तपाईले यहाँ बेल आइकनलाई प्रेस गरेर तपाईले अल नोटिफिकेसनलाई ओपन गरिदिनु होला। त्यस्तै गरी तपाईको मुनि एउटा कमेन्ट बक्स आउँछ, यसमा कमेन्ट बक्समा क्लिक गर्नु होला। त्यसरी तपाईले यहाँनिर लेख्नु होला NICE नाइस, अनि त्यसै तपाईले भिडियो लेखेर तपाईले लाइक बटन गरेर तपाईले यहाँनिर सेन्ड गर्न सक्नुहुनेछ। ल त लागौँ भिडियो सुरु गर्नतर्फ। यहाँ लाइट फेसबुक ओपन गरिरहेको छु र यहाँनिर तपाईले बेच्न अथवा किन्न चाहनुहुन्छ भने तपाईले मार्केट प्लेस भनेको ठाउँमा आउनु होला। यहाँनिर तपाईले देखिरहनु भएको छ, यहाँनिर चाहिँ मेरोमा ओखलढुङ्गा बजार सेलेक्ट गरिरहेको छु। यानी ओखलढुङ्गा बजार वरिपरिको जुन 60 किलोमिटर छ त्यो वरिपरिको दायरामा चाहिँ यहाँनिर जुन चाहिँ प्रोडक्टहरू देखाइरहेको छ, यानी कि सामानहरू देखाइरहेको छ। तपाईले पनि यदि तपाई कुन ठाउँमा बस्दै हुनुहुन्छ त्यहाँ तपाईले लोकेसन एडिट गर्नु होला। त्यसपछि तपाई लोकेसन एडिट गर्नको लागि यहाँ टिक बटनमा टच गरेर तपाईले सजिलैसँग यहाँनिर तपाईले चाहिँ लोकेसन चाहिँ तपाईले एड गर्न सक्नुहुन्छ र यहाँ सेभको अप्सनमा क्लिक गर्न सक्नुहुन्छ। ओके, सो त्यसपछि तपाईकोमा यहाँ सामानहरू आउँछ, तपाईलाई इन्ट्रेस्ट छ भने किन्न सक्नुहुन्छ र अब तपाई बेच्न चाहनुहुन्छ भने तपाईले चाहिँ सजिलैसँग बेच्न सक्नुहुन्छ। र मैले पनि यहाँनिर यसमा आइकनमा भिभो मोबाइल पनि राखेको छु जुन चाहिँ 14,000 मा राखिरहेको छु। मैले लास्ट टाइम नयाँ नै किनेको र म अब छिटै नै बेच्न चाहन्छु यसलाई। मैले किनभने अर्को फोन किनेँ, त्यसपछि मैले चाहिँ आइफोन 6 पनि राखेको छु, एकदमै राम्रो प्राइसमै राखेको छु। तपाईहरुले खरिद गर्न सक्नुहुन्छ। र अब तपाईहरु चाहनुहुन्छ भने तपाईले कमेन्ट बक्समा कमेन्ट लेख्न सक्नुहुन्छ र फेसबुक पेजमा गएर तपाईले सेलेक्ट गर्न सक्नुहुन्छ अथवा लिंक सेयर गरेर पठाउनुस्, तपाईहरुलाई म लिंक सेयर गरिदिन्छु। ओके, सो यसै गरी तपाईहरुले चाहिँ बेच्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले के गर्नु पर्यो भन्दाखेरि किन्न चाहनुहुनेको लागि त यहाँ सजिलो छ, सबै किन्न सक्नुहुन्छ। तर बेच्न चाहनुहुन्छ भने तपाईले यहाँ सेलको अप्सनमा क्लिक गर्नु होला र तपाईहरुले चाहिँ सेलको अप्सनमा क्लिक गरेपछि त्यसपछि तपाईले यहाँ क्याटेगोरीमा सेलेक्ट गर्नु होला। तपाई के बेच्न चाहनुहुन्छ अथवा तपाईसँग के प्रोडक्ट छ जुन चाहिँ तपाईले मार्केटमा ल्याउन चाहनुहुन्छ। जस्तो देखिरहनु भएको छ, अब तपाईहरुलाई म यहाँ एउटा फोनको एक्जाम्पल दिँदैछु है त। तपाईले फोनको एक्जाम्पल दिइरहेको छु। तपाईले फोनै बेच्नुपर्छ भने चाहिँ तपाईले A to Z हरेक कुराहरु तपाईले बेच्न सक्नुहुन्छ। ओके, सो अब तपाईले यहाँनिर कन्डिसन देखिरहेको छ, तपाईको कन्डिसन नयाँ नै हो कि अथवा तपाईले युज इट लाइक न्यू हो कि हैन। अब मैले चाहिँ युज इट लाइक न्यू हैन, मैले युज गरेको छु तर त्यो नयाँ हो, म बेच्न चाहन्छु। ओके, सो त्यो भनेको चाहिँ तपाईले चाहिँ यहाँ नेटवर्क भनिरहेको छ। तपाईले यहाँ नेटवर्क प्रोभाइडरमा तपाईले के गर्नु पर्दैन। तपाई आउनुस् यहाँनिर, तपाईले डिभाइस नेम तपाईले कुन फोन बेच्न चाहनुहुन्छ तपाईले डिभाइस नेम तपाईले अहिले लेख्दा पनि हुन्छ। जस्तो A to Z एउटा सेलेक्ट गर्दा हुन्छ। चाहिँ तपाईले यहाँनिर अब यहाँनिर तपाईले चाहिँ तपाई फोन बेच्न चाहनुहुन्छ भने फोनको सही नाम दिनुहोस्। अथवा तपाई कुनै पनि अब फर्निचरहरू बेच्न चाहनुहुन्छ अथवा तपाई रेडियो, टिभी हैन, क्यामेराहरू बेच्न चाहनुहुन्छ भने क्यामेराको जुन तपाईको यहाँ नेम लेख्नुपर्ने हुन्छ, यानी कि मोडल नम्बर लेख्नुपर्ने हुन्छ। ओके, सो अब म यहाँ फोन बेच्न चाहन्छु। जस्तो म देखिरहेको छु यहाँनिर भिभो। ओके, सो भिभो अनि P9 यो लेख्दैछु। ओके, सो अब अघिको फोनको बारेमा म तपाईलाई लेखेर जानकारी गराउँछु। त्यसै तपाईले यहाँनिर प्राइस लेख्नुपर्ने हुन्छ। प्राइस मैले यहाँनिर 14,000 राखेको छु, सो 14,000 नै लेख्दैछु। ओके, सो अब तपाईहरुले जति तपाईको प्रोडक्टको मार्जिन छ त्यो अनुसार तपाईले लेख्न सक्नुहुन्छ। अब मैले यहाँ सेलेक्ट गरेको छु ओखलढुङ्गा बजार। ओके, लोकेसन मैले ओखलढुङ्गा लेख्दैछु। अब म त्यसपछि तपाईले चाहिँ यहाँ डिसिजन बक्समा चाहिँ तपाईले एकदम मिलाएर लेख्नुपर्ने हुन्छ। तपाईको जुन प्रोडक्ट के हो, कसो हो, कसरी चाहिँ तपाईको बेच्ने हो, त्यो सबै कुरा तपाईले लेख्नुपर्ने हुन्छ A to Z। ओके, सो म यहाँ लेख्दैछु
पनि लेख्न सक्नुहुन्छ। फेरि तपाईँले यहाँनिर एभाइलेबल लेख्न सक्नुहुन्छ। तपाईँसँग स्टक हो, तपाईँसँग धेरै ज्यादा स्टक छ भने तपाईँले तल्लो अप्सनलाई सेलेक्ट गर्न सक्नुहुन्छ र तपाईँले यदि तपाईँकोमा एभाइलेबल एउटा मात्रै प्रोडक्ट छ भने तपाईँले माथिल्लो सेलेक्ट गर्न सक्नुहुन्छ। र मैले यहाँनिर एउटा मात्रै छु मसँग फोन, त्यो कारणले गर्दाखेरि म एउटा सेलेक्ट गर्छु। अथवा तपाईँले यहाँनिर देखिरहनु भएको छ यहाँ मुनिपट्टि अफर, डेलिभरी अफर, तपाईँले अब यो डेलिभरी गर्दाखेरि केही अफरहरू दिन चाहन्छ भने यो टिकलाई अन गर्न सक्नुहुन्छ। यदि छैन भने तपाईँले यो टिकलाई अफ गर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँले यहाँ एडिट अ फोटो भनेको छ। अब यहाँनिर चाहिँ तपाईँले कुन प्रोडक्ट बेच्न चाहनुहुन्छ त्यसको फोटो तपाईँले एडिट गर्नुपर्ने छ कि फन्टको सेलेक्ट गर्नु होला, यानि कि तपाईँको डिस्प्ले पटेको फोटोलाई तपाईँले सेन्ड गर्नु होला। त्यसपछि तपाईँले चाहिँ अब ब्याक साइडको फोटोलाई सेन्ड गर्नु होला, किनभने तपाईँले पहिलोचोटि फोन बेच्दै हुनुहुन्छ भने ब्याक साइडको जुन तपाईँले राख्नुभयो भने तपाईँको त्यति धेरै राम्रो लुक्स देख्दैन, त्यसले फ्रन्ट पहिला राख्नुहोस्, त्यसरी ब्याक राख्नु होला। ओके, सो त्यस पछाडि तपाईँले चाहिँ यहाँनिर पब्लिसको अप्सन आउँछ। सिम्पली सबै कुरा तपाईँले एकचोटि चेक गर्नु होला र चेक गरेको राइट छ भने तपाईँले चाहिँ यहाँनिर पब्लिसको अप्सनमा क्लिक गर्नु होला। यानी तपाईँको सामान चाहिँ अब चाहिँ पब्लिस यानी कि मार्केटमा जाँदैछ। ओके, सो अब तपाईँले यहाँनिर चाहिँ सेयरको अप्सन आउँछ। तपाईँ कुनै मार्केटमा तपाईँ सेयर गर्न चाहनुहुन्छ भने त्यसमा तपाईँले यहाँ सबै टिक गर्न पनि सक्नुहुन्छ, अथवा तपाईँले टिक नगर्न पनि सक्नुहुनेछ। कम्तीले टिक गर्नु होला अथवा तपाईँले सबैले टिक गर्नु होला। जब तपाईँको सबैले टिक गर्नुभयो भने तपाईँको जुन मार्केटमा चाहिँ जुन तपाईँको जुन सामान चाहिँ तपाईँको माग अनुसार तपाईँको सामान चाहिँ ज्यादाभन्दा ज्यादा व्यक्तिले तपाईँलाई हेर्नेछ तपाईँको सामानलाई, सो तपाईँको जुन कस्टमर चाहिँ जोडिन सक्छ, त्यसैले सेयर गर्नु होला। ओके, सो अब यहाँनिर देखाइरहेको छ 20वटा ग्रुपभन्दा ज्यादा चाहिँ तपाईँले यहाँ टिक लगाउन मिल्दैन। ओके, सो यहाँ थोरै घटाइदिन्छु। तपाईँको प्लेसमा निस्किन्छ, यानि कि मार्केटमा तपाईँको प्लेस चाहिँ आउँछ। भन्नुको मतलब तपाईँको केही छिनपछि तपाईँले पर्खिनु पर्ने हुन्छ, त्यस पछाडि मात्रै तपाईँको जुन प्रोडक्ट चाहिँ मार्केटमा आउँछ। त्यसपछि तपाईँको जुन प्रोडक्ट चाहिँ बिक्न थाल्छ अथवा तपाईँहरूलाई कसैले इच्छा लाग्यो भने तपाईँको प्रोडक्ट किन्नमा आउँछ। ओके, सो अब यसलाई चाहिँ केही पर्खिनुपर्छ। तपाईँहरूले यस्तो रेट आयो भन्ने बित्तिकै तपाईँले यहाँ क्लिक गरेर तपाईँले अरू चेन्ज पनि गर्न सक्नुहुन्छ, तर तपाईँले यसो नसोचिदिनु होला। ओके, अब तपाईँसँग यो प्रोडक्ट सकिसक्यो भने तपाईँले यहाँनिर मार्क सोल आउट गर्न सक्नुहुन्छ। मैले यहाँ सोल आउट गरिदिएँ किनभने यहाँनिर तल पनि यही प्रोडक्ट छ, त्यही कारणले मैले सोल आउट गरिदिएँ। तपाईँसँग प्रोडक्ट सकिएको खण्डमा तपाईँले यहाँ सोल आउट गर्न सक्नुहुनेछ। यसरी तपाईँले सजिलैसँग सामान बेच्न सक्नुहुन्छ।